प्रकाश भएको दुई वर्षभित्र यदि कोही व्यक्तिहरूको जग्गा चाहिँ छुट भएको छ, त्यो लुक मान्यतामा आएको छ र त्यो दर्ता प्रक्रिया पाएको छ भने त्यो प्रक्रिया गर्नु भन्ने नेपाल राज्यको सूचना जारी भएपछि मालपुर कार्यालयले पनि सूचना निकालेको छ। मालपुर कार्यालयको सूचना हो, यो सूचना मुताबिक छ नम्बरवटा कार्यालयमा चाहिँ मिति 2080 साल चाहिँ 15 गते चाहिँ एउटा निवेदन परेको छ। यो निवेदनको बेहोरा म यहाँहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। श्रीमान ओडावासीज्यू, छ नम्बरवटा समिति कार्यालय धरानको महानगरपालिका सुनसरी, विषय छोट जग्गा दर्ताका लागि सिफारिस पाउँ। हर्षबहादुरको नाति तारा थापा मगर भन्ने तारा थापा मगरको छोरा जिल्ला सुनसरी धरानको महानगरपालिका वडा नम्बर 4 भई हाल उही वडा नम्बर 6 बस्ने वर्ष 76 को लालबहादुर थापा मगर निवेदक म निवेदक निवेदन बापतको दस्तुर यसै साथ सङ्गन राखी निम्न देवराको निवेदन गर्दछु। निवेदन माग बमोजिम सरजमिन गरी पा सरजमिन सिफारिस पाउँ। म निवेदकका बाबु स्वर्गीय तारावीर थापा मगर भन्ने तारा थापा मगरले 2022 सालमा भूमि सुधार लागू हुँदाका अवस्थाबाट दुर्भोग गरी नियम बमोजिम लागेको भूमिगत बुझाई 2027 सालको सर्वे नापी हुँदाका अवस्थामा मेरा नाममा नापी भई तत्कालीन अवस्थामा जग्गा धनी प्रमाण पूजा दिन छुट भएको र सर्वे नापीको फिल्डबुकको कैफियत महलमा मेरो नाम लेखिएको 7 नम्बर खाटबारीमा मेरो बुबा तारावीर भन्ने तारा थापा मगर उल्लेख भई किताब नम्बर नभएकोले रैती नम्बर 315 उल्लेख भई दर्ता छुट भएको जिल्ला सुनसरी बाँझगारा वार्ड नम्बर 3 किताब नम्बर 125 जबी 7 कट्ठा 11 जग्गा अवसरमा पनि विविध कारण छुट दर्ता शुल्क दर्ता गरी जग्गा धनी प्रमाण पूर्जा लिन दर्ता गर्न बाँकी रहेको जग्गा जग्गा धनीको हैसियतले मेरै जोत भोग कायम रहेको हुँदा छुट जग्गा दर्ताका लागि नेपाल सरकारबाट समय सीमा निर्धारण सहित सूचना प्रकाशन भएको हुँदा प्रस्तुत निवेदन साथ पेश भएका प्रमाण कागजातका आधारमा उक्त जग्गा मेरो नाममा दर्ता गरी जग्गा धनी प्रमाण पूर्जा पाउन दिनका लागि स्थानीय वडा समितिको सिफारिस आवश्यक हुँदा छुट जग्गा दर्ताका लागि सिफारिस गरी पाउन यो निवेदन पेश गरेको छु। अत माथि उल्लेखित बेहोराको दर्ता छुट भएको जग्गा दर्ता गर्न आवश्यक गाउँ सरजमिन समेत बुझी प्रमाण कागजातका आधारमा र जोत भोग समेत मेरै कायम रहेको हुँदा सरजमिन सहितको सिफारिस सम्बन्धित मालपतकारले धरान सुनसरीका नाममा सिफारिस गरी पाऊँ। लालबहादुर थापा मगर भन्नु उहाँले हस्ताक्षर गर्नुभएको छ, उहाँको निवेदन हो हाम्रो कार्यालयमा परेको। यस कुरामा प्रमाण भनेको छ उहाँले, म निवेदकको नागरिकताको फोटोकपी थाने यसै साथ छ। रैती नम्बर 315 स्पष्ट उल्लेख भएको मेरो बाबु तारावीर भन्ने तारा थापा मगरको नामको 7 नम्बर फाँटवारीको फोटोकपी थाने यसै साथ छ। नापी कार्यालय धरानमा रहेको कैफियत महलमा मेरो नाम उल्लेख भएको फिल्डबुकको प्रमाणित कपीको फोटोकपी थाने यसै साथ छ। जमिनदार मुक्तिनाथ बाक्तोलाले मेरो बाबु रैती नम्बर 315 तारा थापा मगरबाट पोत बुझी लिएको 2 नम्बर रसिदको प्रमाणित कपीको फोटोकपी थाने यसै साथ छ। यसमा लेखिएको बेहोरा साँचो सत्य छ झुटा ठहरे प्रचलित कानुन बन्दी सौला बुझौँला निवेदक लालबहादुर थापा मगर। उहाँको यो चाहिँ यहाँ हस्ताक्षर छ उहाँको। यतिसम्म 2080 साल चैत महिना भनेर लेख्नु भएको छ उहाँले। यो उहाँले हाम्रो कार्यालयमा दिनुभएको निवेदन प्लस उहाँले सम्मान गर्नुभएको प्रमाणहरू यहाँ हामी देखाउँछौँ। यो चाहिँ एउटा हजुरहरूले यो हेर्न सक्नुहुनेछ यो फिल्डबुक। अब यसमा चाहिँ के कुरा लेखिएको छ भने यो फिल्डबुकको यहाँ चाहिँ यो नापी कार्यालय प्रमुखको यहाँ सही छ, यहाँ नेपाल टिकट छ, यहाँ नाम थर र वतन र बुवाको नाम भन्ने ठाउँमा चाहिँ ऐ ऐ रैती नम्बर 315 बी 400J3 तारा थापा मगर पञ्चायत बाँझगारा वार्ड नम्बर 3 निज पछि हक भोग खाने छोरा लालबहादुर थापा मगर बाबु तारा थापा मगर बाजे हर्षबहादुर भनेर चाहिँ यो नाम थर र वतन र बाबुको नाम उल्लेख भएको महलमा यो कुरा छ। यो चाहिँ तपाईँको किताब नम्बर यो यसको चाहिँ यहाँ लेखा छ 115 अगाडि लेखेको छ, उहाँको निवेदनमा पनि 115 छ हजुर, अनि 125 अनि यहाँ चाहिँ उहाँले निवेदनमा पनि के कुरा उल्लेख गर्नुभएको छ भने यो चाहिँ नापी उतारमा आइ नसकेको हुनाले किताब नम्बर उल्लेख नभएको प्लस रैती नम्बर उल्लेख भएको भन्ने कुरा छ यो। अब यसैको सपोर्टिङ डकुमेन्टमा यहाँ चाहिँ यो जग्गा लालबहादुरको हो भने सही गर्ने
प्रधान कौन छ भन्ने चाहिँ यहाँ सही देख्न सक्नुहुन्छ। यो तपाईँले पढ्नुभयो भने 124 हो कि 125 पढ्नुभयो? यो मैले 125 पढिराखेको छु। त्यो 125 त्यो माथि लेखिनु होइन, यहाँबाट यो घेरा छ होइन, यो घेरा छ, यो घेरा भन्दा मुनिको चाहिँ यही भएको हुनाले मैले यो पढेको छु है, अहिले वाचन गरेको छु। अब यसको प्लस सपोर्टिङ डकुमेन्ट पनि म यहाँ हजुरहरूलाई देखाउँछु। अब यो फारम नम्बर 2 के लेखा छ भने मोहित चौडेल, यो चाहिँ नवलपुरका जमिनदार मुक्तिनाथ बास्तोला, रैती तारा थापा मगर, रैती नम्बर 315 भन्ने छ। यस कार्यालयको यो कार्यालय छापहरू यहाँ नायब सुब्बाले यहाँ सही गर्नुभएको छ, प्लस सरकारवाला चाहिँ लालबहादुर थापा मगर भनेर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 2 फारममा। यहाँ मैले रातोले पनि लगाएको छु है। अब यो चाहिँ उहाँहरूले त्यति बेला ओरिजिनल पनि डकुमेन्ट लिएर आउनुभएको थियो, अब हामीलाई चाहिँ उहाँहरूले ओरिजिनल दिने कुरा भएन, फोटोकपी दिनुभएको छ होइन। ओरिजिनलमा अझ प्रष्ट व्यवहारहरू देख्न सकिन्छ। यो चाहिँ 2076 साल 5/20 गते चाहिँ जस्तो देखिन्छ, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। उहाँसँग चाहिँ ओरिजिनल पनि होला, त्यो पनि हामी मागेर हेर्न सक्छौँ है। यहाँ नायब सुब्बाको साइन छ, प्लस यहाँ कार्यालयको चाहिँ रसिद छ, कार्यालयको छाप छ। अब यहाँ चाहिँ प्रष्ट लेखिएको छ, यो सरकारवाला चाहिँ लालबहादुर थापा मगर भन्ने कुरा 2 फारममा 2076 साल 5/20 गते देखिन्छ है। यो चाहिँ फारम नम्बर 2, फारम नम्बर 2 प्लस रैती नम्बर खुलेको छ, यहाँ लेखा छ फारम नम्बर 2 भनेर, यहाँ नै प्रश्न फारम नम्बर 2 लेखेर छ है, मैले यही कुरा बात गरेँ। अब यसै गरी चाहिँ उहाँले दिएको यो अर्को सहायक निवेदन होला, यहाँ चाहिँ उहाँले रैती नम्बर लेखेको छ, तारावीर थापा मगर भन्ने किता नम्बर उल्लेख भएको, यो चाहिँ कार्यालयको छाप भएको एउटा डकुमेन्ट छ हामीसँग है। अनि उहाँले पेस गर्नुभएको अर्को डकुमेन्ट चाहिँ हामीले अझ पनि उहाँको 3 पुस्ते खुल्छ खुल्दैन भन्ने हिसाबले चाहिँ एउटा धनी पूर्जामा आएको थियौँ, अरू खुल्ने डकुमेन्ट ल्याउनु भन्दा उहाँले बुवाको चाहिँ पुरानो झुत्र भएको नागरिकता ल्याउनु भएको थियो, प्लस यो झुत्रा छ मलाई अझ बुझ्ने डकुमेन्ट ल्याउनु भन्नु चाहिँ उहाँले चाहिँ यो एउटा लाल पूर्जाको ल्याउनु भएको थियो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, जग्गा धनीको नाम लालबहादुर थापा मगर, बाबु तारा थापा मगर, बाँझगारा गाउँ पञ्चायत वार्ड नम्बर 6, बाजे हर्षबहादुर लेखेको यो उहाँको जग्गा धनीको प्रमाण पूर्जा अरू आएको छ। उहाँको नेपाली नागरिकताको प्रमाणपत्र यहाँ लेखिएको छ हेर्नुहोस्, कोशी सुनसरी बाँझगारा गाउँ पञ्चायत वार्ड नम्बर 6, तारा थापा नम्बर बुवाको नाम र चाहिँ वर्ष 30 लालबहादुर थापा मगर भन्ने यो उहाँको चाहिँ नेपाली नागरिकता छ। 2035 साल 9/25 जारी भएको नेपाली नागरिकता प्रमाणपत्र छ उहाँको। अब योभन्दा पछि चाहिँ अध्यक्षज्यूले निवेदनमा चाहिँ सर्जमेन गरी आका गर्ने भनेर तोक लगाइदिनु भएको छ निवेदनमा। त्योभन्दा पछि चाहिँ मैले हाम्रो कार्यालयमा कार्यरत कर्मचारीहरूलाई सर्जमेन बुझ्नको लागि, सर्जमेन तयार गर्नको लागि मैले भने कर्मचारीहरूलाई सर्जमेन गर्नुभएको छ, उहाँहरूको नागरिकताको फोटोसहित यहाँको स्थानीय भद्र भला पनि मैले सुनेसम्म मैले हाम्रा कर्मचारीहरूलाई सर्जमेन गर्दै गर्दाखेरि चाहिँ वर्ष पूर्व जनप्रतिनिधिहरू स्थानीय समाजसेवीहरू त्यस्ता छन् भने सरजिमेक राखेर गर्नु भन्ने अर्डर दिएको थिएँ। त्यही बमोजिम उहाँहरूले मलाई जानकारी गराउनु भए, बमोजिम चाहिँ यहाँ चाहिँ पूर्व प्रधानपञ्च उपप्रधानपञ्च पूर्व वडाध्यक्षजीहरू भइसकेको व्यक्तिहरू चाहिँ यसको सनाखाता बस्नुभएको छ भन्ने चाहिँ उहाँहरूले मलाई जानकारी दिनुभएको छ। अब म यो तपाईँहरूलाई सर्जमेनको बेहोरा वाचन गर्न गइरहेको छु। लिखितम जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 6 बस्ने हामी तपसिल बमोजिमका मानिसहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 6 बस्ने हर्षबहादुरको नाति तारावीर थापा मगर भन्ने तारा थापा मगरको छोरा वर्ष 73 लालबहादुर थापा मगरले मेरो नाम फेसबुक श्रेष्ठ कायम भएको साबिक बाँझगारा 3 हाल धरान उपमहानगरपालिका वडा नम्बर 6 रहेको किता नम्बर 125 क्षेत्रफल 7/11 धुर रैती नम्बर 315 जग्गाको पूर्जा लिन छुट भएकोले युक्त धनी पूर्जा लिन छुट भएको जग्गा मल्लबहादुर थापा मगरको नाममा छुट जग्गा दर्ताका लागि मालबत कार्यालय धरान सुनसरीलाई सिफारिस गर्न निवेदन पेश गरेकाले सो सिफारिस दिन सर्जमिन गर्न आवश्यक परेकाले धरान उपमहानगरपालिका वडा नम्बर 6 वडा अध्यक्षको तोक आदेश अनुसार सर्जमिन बुझ्न आवश्यक रहेको हुँदा स्थानीय छरछिमेक तथा भद्र भेलाद्मीहरूलाई सोधनी गरिएको बेहोरा यस प्रकार छ। निज निवेदक कहाँका बासिन्दा हुन्? निवेदक लालबहादुर थापा मगरको बाबु आमाको नाम के हो? निवेदक लालबहादुर थापा मगरको नाममा फिल्डबुक संस्था कायम भएको जग्गाको विवरण के हो? उक्त जग्गाको जग्गा धनीको प्रमाण पत्र लिन छुट भएको हो होइन? लालबहादुर थापा मगरको नाममा फिल्डबुक संस्था कायम भएको उल्लेखित जग्गा लालबहादुर थापा मगरको नाममा छुट जग्गा दर्ता गर्नको लागि सिफारिस दिएमा फरक पर्छ पर्दैन? तपाईँहरूले देखे जाने बुझे सुनेसम्मको सत्य तथ्य व्यवहार पछिसम्म फरक नपर्ने गरी खटिआएको डोर कर्मचारी मार्फत तपसिल बमोजिमको लेखी लेखाइ सही छाप गरिदिउँ। बेहोरा के चाँचो हो? झुटा ठहरे कानुन बमोजिम सहुला बुझाउला भनी सही छाप गरिदिउँ। तपसिल माथि लेखेको बेहोरा पढिबाजी सुनि पायौँ।
निवेदक लालबहादुर थापा मगरलाई हामी राम्ररी चिन्दछौँ जान्दछौँ। निज धरानुपा महानगरपालिका वडा नम्बर 6 का स्थायी बासिन्दा हुन्। निज निवेदकको बाबुको नाम तारावीर थापा मगर भन्ने तारा थापा मगर हो भने आमाको नाम सुकमाया थापा मगर हो। निवेदक लालबहादुर थापा मगरको नाममा फिल्डबुक यस्ता कायम भई जग्गा धनी प्रमाण पत्र लिन छुट भएको जग्गा साबिक बाँझगारा 3 को हाल धरान उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको पिता नम्बर 125 र क्षेत्रफल 7/11 दूर हो। उक्त जग्गा निज लालबहादुर थापा मगरले नै जोतभोग गर्दै आएका हुन्। उल्लेखित जग्गाको 2027 सालको नापी हुँदाको बखत फिल्डबुकको कैफियत महलमा जग्गा धनी लालबहादुर थापा मगरको नाम उल्लेखित भएको साथै 2 नम्बर रसिदमा समेत रैती नम्बर 315 र 7 नम्बर फाटारीमा बाबु तारावीर थापा मगर भन्ने तारा थापा मगर उल्लेखित भएकोले निजको नाममा छुट जग्गा दर्ताका लागि मार्फत कार्यालय धरान सुनसरीमा सिफारिस गरिदिएमा फरक पर्दैन, फरक परे कानुन बनाउने सौला बुझाउँला भनी सत्य तथ्य विवरण लेखी लेखाइ सहिसाब गर्ने जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 69 पदम बहादुर कार्की उहाँको नाप्रा नम्बर 6 नागरिकता प्रमाणपत्र नम्बर 10/2/0/13/2 जारी मिति 2046 साल 8/14 सुनसरी माथि लेखिएको बेहोरा सही छ भनी सही थाप गर्ने अयाई बस्ने वर्ष 55 श्यामबहादुर मगर उहाँको नागरिकता नम्बर रहेको छ 6/8/63/213 जारी मिति 2041 साल 4/2 जिल्ला सुनसरी माथि लेखिएको बेहोरा सही छ भने सही छाप गर्ने अयाई बस्ने वर्ष 81 चन्द्रबहादुर मगर उहाँको नागरिकता नम्बर रहेको छ 310/562 जारी मिति 2037 साल 6/21 सुनसरी माथि लेखेको बेहोरा सही छ भने सही छाप गर्ने अयाई बस्ने वर्ष 61 बडा बहादुर मगर नागरिकता प्रमाणपत्र नम्बर 11/81/12/4/4/6 जारी मिति र जिल्ला 2036 साल 9/16 संघ सभा माथि लेखिएको बेहोरा सही छ भने सही छाप गर्ने अयाई बस्ने वर्ष 63 ओम प्रकाश ढकाल नागरिकता प्रमाणपत्र नम्बर 831/961 जारी मिति र जिल्ला 2036 साल 6/11 सुनसरी माथि लेखिएको बेहोरा सही छाप छ भने सही छाप गर्ने अयाई बस्ने वर्ष 53 कुमार तामाङ नागरिकता प्रमाणपत्र नम्बर 06-02-77-0-15-61 जारी मिति र जिल्ला 2077 साल 10/4 सुनसरी माथि लेखेको बेहोरा सही छ भने सही छाप गर्ने अयाई बस्ने वर्ष 81 को मानबहादुर थापा मगर नागरिकता प्रमाणपत्र नम्बर 65/05/981 जारी मिति र जिल्ला 2037 साल 2/26 रोभर माथि लेखेको बेहोरा ठिक साँचो हो भनी सही छाप गर्ने निवेदक वर्ष 75 लालबहादुर थापा मगर नाप्रा नम्बर 79020 जारी मिति र जिल्ला 2035 साल 9/30 सुनसरी उहाँले आफ्नो साइन र दस्तखत गर्नुभएको छ। रोभरमा चाहिँ वडा अध्यक्षजी हुनुहुन्छ। यो हाम्रो चाहिँ सरजमिन मुचुल्का। अब यो सरजमिन मुचुल्का चाहिँ बनिसकेपछि योभन्दा पछि चाहिँ हामीले श्री भूमि सुधार तथा मालपत कार्यालय धरान सुनसरीलाई चाहिँ छुट जग्गा दर्ताको लागि दिएको सिफारिस यो त अब हजुरहरूले हेरिसक्नु भएको छ। यहाँ हामीले लेखेका छौँ वडाबाट गरिएको स्थलगत सरजमिन मुचुल्काको मुचुल्का यसै पत्रसा संलग्न राखी प्रचलित नेपाल कानुन तथा तहाँ कार्यालयको नियमअनुसार छुट जग्गा दर्ता गरिदिनु हुन पठाइएको बेहोरा अनुरोध छ भन्ने हामीले यहाँ सिफारिस पनि गरेका छैनौँ। उहाँहरूलाई अनुरोध गरेका छौँ नेपाल कानुनमा के छ, प्रचलित नेपाल कानुन र तपाईँहरू कार्यालयको नियम के छ, सोही बमोजिम गरिदिनु होला भनेर हामीले यो चाहिँ अनुरोध एउटा पत्र पठाएका छौँ। अब यो विषयमा भनेको कार्यालयमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरे बमोजिमका डकुमेन्टहरू लिएर आइसकेपछि अब हामी कर्मचारी हामीले डकुमेन्ट हेऱ्यौँ। डकुमेन्ट त उहाँको यो तपाईँहरूले हेर्न सक्नु, अघि नै पनि मैले देखाइसकेँ यो डकुमेन्टहरू भिड्यो। बाँकी कुरा त अब हामीलाई थाहा हुने कुरा पनि भएन। यस्तो सर्वेन मुचुल्का हामीले त्यसैकै लागि गर्ने हो, त्यो गरेर हामीले मालपत कार्यालयलाई चाहिँ एउटा अनुरोध पत्र पठाएका छौँ। अब योभन्दा पछाडि चाहिँ जब हामीलाई त त्योभन्दा पछाडि चाहिँ मालपतले आफ्नो प्रक्रियाहरू अगाडि बढायो, 35 दिने सूचना पत्रहरू जारी भयो होइन। त्यो 35 दिने सूचना पत्र चाहिँ सार्वजनिक सूचना जारी हुँदै गर्दाखेरि दाबी विरोध गर्ने अब कसले के गर्नु त्यो कुरा त अब मलाई थाहा हुने कुरा भएन। मलाई थाहा भएन मैले नि जब यो अस्ति चाहिँ बैशाखको सम्भवत 31 गते या 1 गते चाहिँ मैले जब सामाजिक सञ्जालहरूमा चाहिँ त्यो जग्गा चाहिँ मन्दिरको हो, त्यो जग्गा अरू कसै व्यक्तिको हो भन्ने कुरा चाहिँ जब मैले सुनेँ त्योभन्दा पछि म आफै सक भएँ। अब मैले चाहिँ त्यो कुरा चाहिँ त्यहाँभन्दा अगाडि यो जग्गा मन्दिरको हो अरूको हो भन्ने कुरा चाहिँ मेरो माइन्डमा 0% पनि थिएन। ताकि उहाँसँग सबै डकुमेन्ट थियो, हामीले स्थानीय सर्जमिन स्थानीय छरछिमेक भद्र भलात्नी प्लस पूर्व जनप्रतिनिधि प्रधान पञ्चको रोबरा गरिसकेपछि म चाहिँ अब मिल्ने भए मालपतले गरिदिन्छ, नमिल्ने भए गर्दैन, बाँकी प्रक्रिया मालपतले गर्छ। यो जग्गा अरूको हो
या अरु कसैले पनि यसमा चाहिँ दाबी गर्छ उ गर्छ भन्ने विषयमा चाहिँ मलाई यो विषयमा केही कुरा जानकारी थिएन. अब त्यो भन्दापछि जब 31 गते त्यो आइसकेपछि हामीले मालपोत कार्यालयलाई फेरि एउटा पत्र पठायौँ. त्यो हाम्रो दायित्व हो कार्यालयमा जब हामीले गरेका चाहिँ गरेको सिफारिस उपर चाहिँ अरू कसैको पनि त्यो जग्गामा दाबी छ भन्ने कुरा सुनिसकेपछि चाहिँ फेरि मालपोतलाई यो चाहिँ हामीले श्री मालपोत कार्यालय धरान सुनसरी मिति 2081 साल 2 महिना 2 गते विशेष सिफारिस सम्बन्धी कार्यवाही प्रक्रिया अगाडि नबढाइदिन हुन. प्रस्तुत विषयमा यस कार्यालयको पसल 2080/81 जनम 1914 मिति 2080/12/15 छुट जग्गा दर्ता र पसल 80/81 जनम 1917 मिति 2080/12/16 दुई नाम थर सम्बन्धी सिफारिस पत्र तथा मिति 2080/12/15 गतेको गते सो सम्बन्धमा 6 नम्बर वडा कार्यालयको रोभरमा गरिएको सर्वजीवन मुचुलका सम्बन्धमा हाल सञ्चार माध्यमहरूमा सो छुट जग्गा सिफारिस पत्रमा उल्लेख गरिएको व्यक्तिको नभई अन्य सार्वजनिक सङ्घ संस्था मन्दिरको भएको भनी प्रचार प्रसारमा आएकाले सो सम्बन्धमा वडा कार्यालयले थप सत्य तथ्य व्यवहार बुझ्नुपर्ने भएकाले माथि उल्लेखित 6 नम्बर मितिको सिफारिस पत्रहरू सम्बन्धमा यस कार्यालयबाट अर्को सिफारिस पत्र प्राप्त नभएसम्मका लागि कार्यवाही प्रक्रिया अगाडि नबढाई स्थगित गरिदिनु हुन सिफारिसात अनुरोध छ. बोधार्थ श्री धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान, दुईमा श्री इलाका प्रशासन कार्यालय धरान सुनसरी भनेर जब सञ्चार माध्यमहरूबाट त्यो कुरा चाहिँ मेरो जानकारीमा आयो, कार्यालयको जानकारीमा आयो, त्योभन्दा पछाडि चाहिँ त्यो प्रक्रियाको सम्बन्धमा चाहिँ आवश्यक काम कारवाही अगाडि नबढाइदिनु हुन भनेर हामीले मालपोत कार्यालयलाई चाहिँ एउटा पत्रचार गरेको अवस्था छ. सत्यमिन मुचुलका पहिलोचोटि मैले उहाँहरू चाहिँ 15 गते भन्दा अगाडिबाटै आउनु भएको थियो. म व्यक्तिहरू कोही पनि चिन्दिनँ, तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ, मलाई कसैले चिन्छन् भने. म यहाँ बस्दिनँ, म धरान 8 बस्छु, मेरो घर सिन्धुली हो. उहाँहरू यहाँ आउनु भइसक्यो, मैले यो सत्यमिन मुचुलका कहाँ हो, जग्गा के हो, फिल्डमा गएर बुझ्नुपर्ने हुन्छ. तपाईँहरूको मुख्य कुरा चाहिँ छरछिमेक सबैजना जम्मा पार्नुपर्ने हुन्छ. तपाईँहरूले छरछिमेकहरू जम्मा पार्नुहोस्, स्थानीय भद्र भलात्मीहरू सबै कुरा जम्मा पार्नुहोस्, उहाँहरूको रोभरमा हुने हो भनेर भनिसकेपछि उहाँहरू भोलिपल्ट आउनुभयो. भोलिपल्ट आइदिने मैले कर्मचारी एकचोटि पठाएँ अघिल्लो दिन, अनि भोलिपल्ट चाहिँ उहाँहरूले सबैजना पूर्व जनप्रतिनिधि यहाँको उहाँहरूले भनेअनुसार चाहिँ ल सर अब चाहिँ हाम्रो यहाँको चाहिँ पूर्व प्रधान पञ्च उप प्रधान पञ्च सहित आउनु भएको छ भन्नु भइसकेपछि अब सर्जन मन्त्री गाईले तपाईँहरू सबैलाई थाहा छ कम्प्युटराइज हुन्छ, हामी अरू पनि कम्प्युटर फिल्डमा गएर हेर्छौँ, बुझ्छौँ, सोध्ने कुरा सोध्छौँ, नागरिकताहरू सबैलाई ल्याउन लाउँछौँ, शनाखत सबैलाई दायाँ बायाँ गराउँछौँ. अब कम्प्युटराइज गर्ने हुनाले लेख्न चाहिँ हाम्रो कम्प्युटर अपरेटरले यहीँ लेख्ने काम हुन्छ सर्जन मुचुल गाई. भनेपछि माथि त्यो जहाँ जग्गा हो त्यो जग्गाको ठाउँ पनि खोज्नु जान चाहिँ अघिल्लोचोटि चाहिँ उहाँहरू आउँदाखेरि हामीले कर्मचारी पठाऊ. त्योभन्दा पछि लेख्ने कुरा चाहिँ योभन्दा अरू पनि हामीले चाहिँ सबैजना चाहिँ नागरिकताहरू लिएर आउनुहुन्छ. सत्य तथ्य कुरा बुझिसक्यो कि आउने मान्छे भइदिन्छ, अब कम्प्युटर उहाँ लाने कुरा भएन होइन त. अनि हामीले यही गर्छौँ, कर्मचारी त अब हाम्रो कम्प्युटर अपरेटरहरू हुनुहुन्छ प्लस अर्को एउटा सहायक तेस्रो कर्मचारी हुनुहुन्छ. अब जम्मा हामी यहाँ कर्मचारी एउटा वडा चाहिँ म छु है, यहाँहरूलाई यो कुरा पनि जानकारी गराउँ. हाम्रो यहाँ दरबन्दी चाहिँ एउटा प्रशासन शाखाको छ, सामाजिक विकास शाखाको छ, प्लस प्राविधिक दरबन्दीहरू छ, कोही पनि हुनुहुन्न. करारका कर्मचारीहरू कम्प्युटर अपरेटर 2 जना हुनुहुन्छ, म एउटा वडा सचिव हो. अब सेवाग्राहीको सेवा पनि त हामीले हेर्नै पर्ने हुन्छ, हजुरहरूलाई थाहा छैन होइन त, सेवाग्राहीलाई दुःख दिने कुरा पनि भएन. म यतै व्यस्त हुन्छु, मैले यो काम गराउने भनेको चाहिँ हाम्रो यहाँका सहायक कर्मचारीहरूलाई हो, पछि आफूले हेर्ने उहाँहरूलाई सही गराउनलाई बुझ्ने काम चाहिँ म पनि गर्छु. त्यो चाहिँ मेरो दायित्व हो. आजको दिनमा पनि त्यो जग्गामा त्यो भोकरले चाहिँ प्रभाव हुन्छ. तर तपाईँहरूले जो भोक भनेर चाहिँ लालबहादुर भन्नुभयो, उहाँहरूले त जो भोक भनेर हजुरको प्रश्नको लागि एकदमै धन्यवाद. मैले भने मेरो घर सिन्धुली, म एउटा कर्मचारी, म धरान 8 बस्छु होइन त. अब यहाँ चाहिँ मैले त अफिसियल रूपमा कागजातहरू हेर्ने काम गरेँ. अब यो कुरा अध्यक्षजीले मलाई भन्नुभयो, अब यो सिफारिस दिन मिल्छ मिल्दैन सचिवजी भन्दाखेरि चाहिँ मैले एकचोटि मालपोतसँग कोअर्डिनेसन गरौँ, सार्वजनिक सूचना जारी भएको छ, अरू अरू सबै वेबसाइटहरूमा अहिले मालपोतहरूले सबै कुरा हालिसके होइन त. उहाँहरूको चेष्टा हुन्छ कानुनले मिल्छ भने त सेवाग्राही आइसके, हामीले फ्रिडम चाहिँ भन्न मिल्दैन. यो उनीहरूले नेपाल सरकारले तोकेको प्लस कार्यालयले तोकेको आवश्यक डकुमेन्ट सङ्कलन गरेर आइसकेपछि हामीले त्यो हाम्रो धर्म हो, हामीले सिफारिस चाहिँ गर्नुपर्छ. तर एकचोटि कोअर्डिनेसन गरेर गरौँ भन्दाखेरि अतिले मार्फतसँग कोअर्डिनेसन गरियो, अब उहाँको श्रेष्ठता भेट्छ, नागरिकताको प्रक्रिया उताबाट जाने कुरा हो होइन. अब हामीले गर्ने काम गरौँ भन्दा प्रश्न चाहिँ के भने जस्तो किन सर्जिङ मुचुलका फिल्डमा गर्ने भन्दाखेरि यथार्थ के हो त, डकुमेन्ट भए पनि फिल्डमा अर्कै हुनसक्छ भनेर गर्ने हो नि त फिल्डमा. अब त्यहाँ फिल्डमा गएर हेर्दाखेरि अहिले पनि त्यहाँनिर एउटा घर छ, त्यहाँनिर जोत भोक अर्कोले गरिरहेछ नि त, भक्तबहादुर लोङ्गेली मगर भन्ने हुनुहुँदो रहेछ.
त्यो फिल्ममा तपाईँहरू गएर नहेरिकनै यो चाहिँ मुचुङका गरिदिएको देखियो भन्दाखेरि अब सर हेर्दाखेरि अब त्यो समाजिक व्यक्ति मेरो कार्यालयको तर्फबाट मैले दिने कुरा अघिल्लो दिन उहाँहरू को आउनुभएको थियो म चिन्दिनँ अनि तपाईँहरूले अघिल्लो दिन आउनु हुँदाखेरि चाहिँ मैले के भने तपाईँहरूको अब हामी स्थानीय रूपमै जान्छौँ यो उहीँ गएर गर्ने हो स्थानीय भद्र भलार्मी पूर्व जनप्रतिनिधि समाजसेवीहरू सबै कुरा तपाईँहरूले कलेक्सन गर्नु भनिसकेपछि चाहिँ मैले हाम्रो कर्मचारीहरूलाई भने कर्मचारीहरूले अनुसार उहाँले भोलिपल्ट जिजु गरेर आउनुभयो सबैजना लिएर आउनुभयो हाम्रो चाहिँ मैले सुनेको छु पूर्व प्रधानपञ्च नै हुनुहुन्छ भन्ने सुनेको छु अब उहाँ चाहिँ प्रधानपञ्च उपप्रधानपञ्च सबैजना आएर गरिसकेपछि त मैले अघि नै पनि हजुरहरूलाई यो विषयमा प्रश्न पारेँ कि हामीले सेवाग्राही पनि गर्नुपर्ने हुन्छ सेवालाई पनि अवरुद्ध गर्नु हुँदैन अब हामी कम्प्युटराइज गर्छौँ लेख्न चाहिँ यहाँ लेख्ने हो जान चाहिँ हाम्रो कर्मचारीहरू अब जस्तो घर जग्गाको पनि परिरहेको हुन्छ कतिपय बाटो खोल्ने परिरहेको हुन्छ घर नक्साको परिरहेको हुन्छ हाम्रो भोला सरलाई विशेष गरी यसमा हामीले पठाइरहेको हुन्छौँ हाम्रो चाहिँ सहायक तेस्रो कर्मचारी हुनुहुन्छ उहाँ प्रायः चाहिँ उहाँले नै गएर फिल्डमा गएर अब त्यो विषयमा चाहिँ हजुरहरूले चाहिँ हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ होइन यो कुरामा त मैले अघि पनि हजुरलाई भने नि अब हाम्रो कर्मचारीज्यूहरूले सोध्ने गर्ने काम गर्नुहुन्छ लेख्ने काम चाहिँ हाम्रो स्थलगत रूपमा अघिल्लो दिन गइयो म आफै चाहिँ त स्वयं म एक्लै चाहिँ जाने कुरा भएन म जान्दा म प्राय कार्यालयमै हुन्छु होइन है हजुरजीले नै के भनिदिनु कि जस्तो त्यो त हेर्दाखेरि नै पनि त्यहाँ त अर्कै मान्छेले जोतभोत गरिरहेको छ अध्यक्षजी होइन तपाईँको सायद एक वर्ष अगाडि उहाँ यही डकुमेन्ट लिएर यो कार्यालयमा आउनुभयो यो कार्यालय आउनुभयो यो कार्यालयमा आउँदाखेरि यो तपाईँको नेपाल सरकारले खुलाएको थियो त्यतिखेर यो त अहिले गर्न सकिँदैन कुनै हिसाबले माघ 11 गते नेपाल सरकारले छुट जग्गा दर्ता गर्ने प्रक्रिया उहाँले सुन्नुभएको छ उहाँ आउनुभयो आइसकेपछि उहाँलाई मैले भने जग्गा कस्तो भन्दाखेरि मेरै बाजेको कसले कमाएको छ भने उहाँले के हुन्छ यहाँ मैले आफै जोतको गरिरहेको छ भन्नुभयो उहाँ यहीँ हुनुहुन्छ उहाँसँग मेरो फोन अहिलेसम्म फोन नम्बर मैले उहाँको लिएको छैन मैले हाम्रो राजन सर उहाँ छिमेकी उहाँको नम्बर मैले तपाईँको त्यसपछि लिएर कहिले लिएँ भन्दाखेरि मेरो आमा ठ्याक्कै तपाईँको 11 गते बिहान हुनुभयो मैले विराटनगर लिएर गर्थेँ एकजना मान्छेले के भन्यो भने त्यो जग्गा त तपाईँले सिफारिस गरेर पठाउनु भएछ त्यो जग्गाको असली हकदार त म एकजना तपाईँको उहाँहरूकै रिलेटिभ पर्ने मान्छे मेरो घरमा आउनुभयो मेरो घरमा आइसकेपछि उहाँलाई मैले बोलाएँ उहाँले मलाई त्यही 11 गते 10-11 गते नम्बर दिनुभएको छ उहाँको त्यसपछि मैले उहाँलाई बोलाइसकेपछि त्यो जग्गा त अर्काको रहेछ त तपाईँले कसरी सहजिनु गर्नुभयो मैले मेरो जग्गा भनेर तपाईँले त हाम्रो जग्गा हो हामीले यति वर्षदेखि गरिरहेको हामीले नै कमाइरहेछ भनेर सहजिनु गर्नुहोस् भाडामा भने उहाँलाई मैले भने त्यसपछि उहाँ दुईजना विशेष गरेको छु घरमा मेरो घरमै उहाँको विशेष भयो दुईजनाको अनि तपाईँले यस्तो झुटो विवरण दिनुभएछ भने भोलि हामी पर्छौँ त उहाँसँग मात्रै मेरो कन्ट्याक्ट भएको उहाँको बुवा हुनुहुन्छ उहाँको बुवा जनप्रति हुनुहुन्छ तपाईँ पहिलेको जनप्रति होइन तपाईँ पहिलेको वडा अध्यक्ष वडा सदस्य वडा सदस्य तपाईँ उहाँ वडा सदस्य हुनुहुन्छ सर उहाँ वडा सदस्य तपाईँको पञ्चायतकालकै भयो भने उहाँले यसरी झुटो विवरण ल्याएर जस्तो अहिले मिडियामा उहाँले के दिनुभएको छ मन्दिरको जग्गा थियो भने उहाँले कसरी पहिले पहिलो पुरानो जनप्रतिनिधि जस्तो जनप्रतिनिधिले हामीलाई तपाईँको उहाँले झुटा विवरण दिनुभएको जस्तो मेरो जग्गा हो छोरो आउनुभएको छ मैले कमाइरहेको छु मेरो यो जग्गा मेरो भनेर हामीलाई प्रत्यक्ष उहाँले भन्नुभएको कुराहरू जस्तो अनि उहाँ अनि यो यहाँ मैले भने यो त घर त अर्कोले बसे बस्यो हाम्रो आफ्नै मान्छे हो रिलेटिभ मान्छे हो मेरो रिलेटिभ मान्छे हो हामीले मिलाइसकेको छौँ हाम्रो रिलेटिभ मान्छे हो उहाँसँग तपाईँ र मेरो देखादेखि भएको थियो पहिले भेटघाट भएको थियो तपाईँ हामीसँग केही कन्ट्याक्ट भएको छ यो जग्गा जमिन सम्बन्धी केही कन्ट्याक्ट भएको छ थाहा छ स्पष्ट भन्नुहोस् तपाईँले आज बोलेका कुराले हामीलाई त तपाईँको हाम्रा घरमा पनि छोराछोरी छन् गाउँसम्म सबै छ तपाईँलाई तपाईँलाई मैले धन्यवाद दिन चाहन्छु तपाईँहरू आउनुभयो यो यो वडामा आउनुभयो जग्गा कसको भनेर कुरो टुङ्गो त लाग्छ नि तपाईँले हामीलाई धन्यवाद दिनुपर्छ किनकि जग्गा कसैले कसैले हरण गरेर लगाएको छैन कसैले कसैको खाएको छैन अब जग्गा कसको पनि निर्भर हुन्छ क्या
तपाईँको हो कि मन्दिर हो कि त्यो अर्को तेस्रो पक्षको जग्गा हो कि अब निर्भर जुन तपाईँले दिनुभएको तपाईँले जुन तपाईँको जस्तै मिडियामा तपाईँले दिनुभएको छ मलाई इटालीको दलालले आएर यसो गरौँ उसो गरौँ तपाईँले जुन कुरा भन्नुभएको छ तपाईँले जुन कुरा भन्नुभयो साथी हो तपाईँले त्यो कुरा तपाईँले हामीलाई सजिलो गर्दा आएर भन्दै गयो हामी कति क्लियर हुन्थ्यो तपाईँले हामीलाई भन्नु पर्थ्यो ती कुराहरू किनकि यहाँ त के देख्यो भने वडा कार्यालय पनि वडा कार्यालय तपाईँसँग मिलेको छ वडा कार्यालय तपाईँसँग जग्गा मागेको छ भने त्यो कुराको भ्रम छ यहाँ त अब उहाँ सचिव तपाईँको के अरे कहाँबाट आउनुभएको यहाँ जहाँ तपाईँको नेपाल सरकारले पठाएको उहाँलाई मैले सोधेँ सोद्धाखेरि के छ यो कानुनी प्रावधान के छ भन्दाखेरि सबै डकुमेन्ट मिलिसकेर दिनुपर्छ सर उहाँले त्यो भन्नुभयो न तपाईँसँग न हाम्रो रिलेटिभ छ न चिनजान छ न केही छ हामीले सिफारिस कानुनी आधारमा कानुन तय भएको आधारमा तपाईँलाई दिएको हामीले तपाईँ त्यसरी विभिन्न तरिकाले बोल्दै जानु भने हामीले अप्ठ्यारो पर्छ तपाईँको सत्य त के हो तपाईँ भन्नु किनकि हामी लोभ लालचा भनेको हामी परेको छैन हिजो अस्तिको दिन होइन उहाँहरूकोमा मिडियामा जानुभएछ उहाँ होइन सम्बन्धित मान्छे त हामी यहाँ थियो नि त होइन छोराहरू थियो होइन हामी छोराहरू होइन म त अब तपाईँलाई म सोध्न चाहन्छु तपाईँ छोरा हुनुहुन्थ्यो भने बुवाले किन थोरै कुरा बोल्नु सुन्नु मैले तपाईँ छोरा हुनुहुन्थ्यो भने उहाँको बोली एउटै बोली हुनु पर्थ्यो तपाईँले कि तपाईँहरूको जग्गा हो कि हो मन्दिरको जग्गा अब दुइटामा एउटा कुरा तपाईँ क्लियर हुनुहुन्छ तपाईँको अब त्यो जग्गा तपाईँहरूको हो भने हामी सक्दैनौँ हेर्नुहोस् अब तपाईँहरूको जग्गा भने हामी सर्जन गर्न सक्दैनौँ अब हामीसँग बगैँचा प्रमाण छ यो प्रमाण नभए हामी यहीँ आउने पनि थिएन तपाईँले गर्दाखेरि छ नम्बर वडा कार्यालयको बदनाम भयो हामी बदनाम भयौँ क्या आज बेलामा के भएको बेला चाहिँ अब तपाईँहरूको मिडियामा जानुभएछ र सम्बन्धित मान्छे यहाँ हामी छोराकोमा आउनु पर्ने हो नि त होइन अनि हामी जे जे भन्थ्यौँ हामीसँग प्रमाण थियो अब खाएको बेला उसले के भन्यो केही भन्यो अहिले बोल्यो अहिले बिर्सेछ कान पनि सुन्नुहुन्न उहाँले होइन खान्छ फेरि खान्छ खाएको बेला के भन्यो भने अनि त्यो ब्लास्टमा पुरा यति लामो त्यो भाकमा नभए कुरा लगाएर त्यस्तो तपाईँहरू त्यो गर्नु मिल्छ मिल्दैन त्यो गर्नु सम्बन्धित त म छोरा हो जेठा छोरा हो अब बुढा मान्छे के भन्छ के भन्दैन होइन उहाँलाई के थाहा छ बुढाको खान्छ बगैँचा यही हामीसँग यहाँ प्रमाण छ होइन अब त्यही प्रमाण अनुसारले हामी आएको हो यथार्थ कुरा यहाँ छ होइन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो त अघि कुरा छ भइसकेपछि यति कुरा भइसकेपछि अब ओडाध्यक्षको त्यो के कुरा हो त अब जस्तो तपाईँले एउटा त त्यो के अरे सर्दी बिना अहिलेलाई रोका गरिराख्नु भनेर पत्र पठाउनु भएछ अब चाहिँ तपाईँको निष्कर्ष के हो यस्तो अब तपाईँको मन्दिर पक्ष होइन जस्तो उहाँले आफै बोल्नु भएको छ त्यो कुराहरू कुरो जनपद दिनुहुन्छ उहाँले पनि हच्चा गरेर बोल्नु भएन खाँदा मन्दिर पक्षसँग बसेर तपाईँको मालपोत कार्यालय बसेर जग्गा कसको हो के हो भन्ने कुरा तपाईँ हामी निर्पेल गर्नुपर्छ अनि मात्रै अगाडि गर्नुपर्छ नभए यो उहाँले बोलेको पुष्टि गर्ने चाहिँ त्यो मन्दिर पक्षसँग केही प्रमाणहरू पनि छन् त्यो बेला उहाँहरूले प्रमाण ल्याउनु परेन उहाँहरूले प्रमाण ल्याउँछ भने ठिक छ हामी छोड्छौँ हामीसँग प्रमाण छ दुई नम्बर छ सात नम्बर छ गिलबुकमा छ यो छोरा त हामीले अगाडि बढाइरहेको छ हामीले किन चाहिँ यो नभएको भए मन्दिर पक्षसँग हामी बस्छौँ तपाईँहरूको आधार पेस गर्नु नि त अब जिटी पालाको चाहिँ गर्छु आजभन्दा पाँच वर्ष अगाडि पनि मन वडा कार्यालयले मालपोतले एउटा सिफारिस गरेको छ जग्गाको ती प्रक्रिया प्रोसेस पुरा गर्नु भने यहाँ निवेदन दर्ता भएको मन्दिर पक्षले निवेदन दिएको मन्दिर पक्षले अरू कागजातहरू सबमिट गरेर वडा कार्यालयले निवेदन लेखेको छ अहिले सचिवज्यूले भन्नुभयो मलाई थाहा छैन भन्नुभयो वडा कार्यालयमा त्यस्ता डकुमेन्ट दर्ज हुन्छन् एकचोटि मालपोतमा अहिले तपाईँले एउटा मालपोतलाई चिठी लेख्नुभयो तपाईँले अर्को चिठी लेख्नुभयो अनि फेरि अर्को आउने मान्छेले फेरि अर्को चिठी लेखिदिएला ती प्रोसेसहरू तपाईँले अध्ययन नगरिकन हेर्दै नहेरिकन मन्दिर पक्षले केही डकुमेन्टै ल्याएन भनिकन तपाईँले सिफारिस दिएको भन्नुभयो त्यो त अलिकति यहाँ भएको र यहाँ पथ्याङ्कमा भएको चिज त मिलेन नि त होइन योभन्दा अगाडि तपाईँको त्यो तरिकाले मार्गमा डकुमेन्ट भएको छैन दिएको उहाँले तपाईँको यहाँबाट गएको भने नगरपालिका गएको छ त्यो नगरपालिकामा एक्सेप्ट गरेको छ त्यो पत्र चाहिँ बुझेको छैन नगरपालिकाले त्यो पत्र बुझेको छैन मैले जस्तो उहाँलाई त मैले भेटेको थिइनँ आजै भेटेको जस्तो अझै चलेन बुझ्दै म तपाईँको भोलिबाट काठमाडौँ जाने कुरो मैले उहाँसँग बोल्छ
मेरो कुरा के हो भने जस्तो जग्गा उहाँले के भन्नुभयो भने सुटुको बोलिस के छ भने लालबहादुरको नाममा आएर मन्दिरलाई दिन्छ भने त्यो पनि सहन सक्छौँ हामी, त्यो पनि बोलेको तपाईँको लालबहादुरको नाममा आएर लालबहादुर महरको नाममा जग्गा आएर किनकि मन्दिरको नाममा तर सरकारी गर्न कुनै पनि हालत हुन सक्दैन भने मालको त क्लियर भएको छ त्यो कुरा क्या जस्तो उहाँहरू अब त तपाईँको एउटा के निर्गुल भयो भने उहाँ र मन्दिर पक्ष बसेर हामी पनि बस्नु पर्दैन उहाँहरू बसेर मन्दिरलाई यति जग्गा र त्यो घर बनाएर बसेको मान्छेले यति जग्गा भनेर उहाँहरू क्लियर हुनुभएको छ भने मन्दिरलाई पनि भयो गरिबको पनि बासो थियो कसैले बासो थिएन नि त कुरा हुन्छ स्पेसियलमा चाहिँ खास त समाचारको विषयमा खण्डन गर्नु पर्यो कसैलाई चित्त बुझेन भनेदेखि आफ्ना दिदी प्रतिक्रिया छन् होइन यहाँ चाहिँ दाद विवाद गर्ने भन्दा पनि हाम्रा पनि अदालती प्रक्रिया छन् नि हामी त्यो बाटोमा उहाँहरूलाई पनि छोडिदिन्छौँ होइन उहाँले बोलेका कुराहरू हाम्रा नेपालमा चाहिँ तपाईँलाई थाहा छ कस्ता कस्ता घटनाहरू भएर पछि उठाएर भएर घटनाहरू छन् होइन त्यसो भएकोले अब उहाँ भनेको एउटा इतिहास हो हामी छोरालाई प्रमाण मान्दैनौँ नि त्यो अदालतलाई पनि मान्दैनौँ उहाँ चाहिँ इतिहास हो जिउँदो इतिहास हो उहाँलाई चाहिँ इतिहास मान्नु तपाईँले सुन्नु उहाँले जे बोल्नु हो त्यो कुरालाई हामीले लेख्यौँ दाइले बोलेको अहिले कुराहरू हामी दाइको कुरा लेखिने हो कसैको पक्षमा लागेर उहाँलाई हामी त अझ यो सरकार नभएको भए व्यक्तिले पाउनुपर्छ हामी लगिङ गर्ने मान्छे हो किनभने श्रमिकहरू तल्लो वर्गको विषयमा लगिङ गर्ने मान्छे हो र यो संस्थागत कुरा त उहाँको दाइदेखि जब गर्दै आएर पुल तिरेको कुरा त उहाँले स्वीकारेर तिरेर भनेर त स्पष्ट भइरहेको छ स्वीकार अहिले कपालले के को प्रभावित हुनुहुन्छ त्यो त फरक खालको हो छोराहरूले बोल्नुहुन्छ त्यो ठिक छ उहाँहरूले आफ्नो बाटो तर त्यो मन्दिरको त्यो उहाँले बोलिसकेपछि अझ हामीले खोज्छौँ क्या त्यसो भए त अगाडिको पनि केही कुराहरू प्रमाण छन् भनेपछि हामीले 2032-27-43 चाहिँ मन्दिरलाई चाहिँ त्यतिखेर चाहिँ तहसिल समथिङ नामको अहिलेको पोलेनिका जस्तो हुँदो रहेछ क्या त्यो समय त्यसमा चाहिँ त्यतिखेर चाहिँ कुत्तिरेको प्रमाण चाहिँ छ क्या त्यो भइसकेपछि त हामीले उहाँले बोलेको कुरालाई थप भेरिफाई पनि गऱ्यौँ त्यो भएर हामीले लेख्यौँ अझ यसको चित्त बुझेन भने त्यो कुरा हामीले गऱ्यौँ उहाँ विषयमा धेरै हामीले बातचित गर्नु चाहिँ यहाँ उपयुक्त हुन्छ हामीले उहाँहरूलाई जवाब दिने उहाँहरूले हामीलाई जवाब दिने भन्दा पनि सम्बन्धित निकायमा पुगेको छ योभन्दा यो अर्ध न्यायिक निकाय त्यहाँभन्दा माथि न्यायिक निकायमा पनि पुग्न सक्छ होइन मिलेन भने त्यो बाटो जाँदा ठिक होला जस्तो लाग्छ आफ्नो कुरा उहाँहरूले राख्नुहुन्छ भने चाहिँ अब प्रमाण ल्याओस् होइन जो जसले दाबी परेको छ उहाँहरूको नि अब प्रमाण ल्याओस् बेच्नु पायो हामीले पनि आफ्नो प्रमाण छ र हामीले चाहिँ अगाडि बढाएको छौँ होइन योभन्दा अगाडि 5 वर्ष अगाडि चाहिँ यो मैले निकालेको मेरो साथीको मार्फतबाट मैले के अरे मालपुरमा गएर थाहा भएर चाहिँ मैले निकालेको म योभन्दा अगाडि म यहाँ थिएन म विदेशमा सर्भिस गरेर आएको हो 17-18 वर्ष होइन यो 5 वर्ष अगाडि निकालेको हो यो 76 सालमा मैले निकालेको जब खुल्छ खुलेपछि चाहिँ अनि हामीले चाहिँ अब एप्लाई गर्ने हो भनेपछि हामी बसेको जब खुल्यो अनि हामीले तपाईँहरूले चाहिँ यो बुवाको नाममा अथवा कसैले थाहा पाउनु मेरो साथी मार्फत थापा साथी मेरै साथी छ उहाँले उहाँ के अरे बाबुले भन्नुभयो नि हिजो अस्तिको त्यो माथि गएर अब मिडिया पुगो गयो एफला के अरे जग्गा दला यहाँ त्यहाँ भन्ने चाहिँ यो हुँदै होइन यो मेरो साथी हो पहिला मसँग सँगै बसेको विदेशमा अब हामी जाने आउने गरिरहन्छौँ पाहाडमा त म त गई बस्छु म चाहिँ व्यवसाय गर्छु तपाईँले साथी मार्फत थाहा पाउनुभयो कहिले थाहा पाउनुभयो साथी मार्फत थाहा पाएँ भन्नुभयो नि त कहिले साथी मार्फत चाहिँ योभन्दा अगाडि नै 5 वर्ष अगाडि थाहा पाएर चाहिँ हामी गरेँ 76 सालमा छ यहाँ मैले निकालेको छु ए 5 वर्ष अगाडि निकालेको मैले बुझ्न खोजेको छु है तपाईँको बुवाको नाममा भएको जग्गा हो मैले त्यो बाबुले पनि यसरी जोतबोत 22 सालदेखि जोतबोत गरेको साथी हो 22 सालदेखि जोतबोत गरेको हो भनेको सुनेर चाहिँ मेरो साथीकोबाट मेरो साथी पनि त्यहाँ उसमा लेखापढीमा काम गर्छ यहीँ काम गर्छ मेरो साथी 2-3 जना छ मेरो साथीहरू पनि होइन उहाँको मार्फत म त गइरहन्छु मेरो काम गरिरहन्छु त्यस मार्फत चाहिँ मैले थाहा भएर चाहिँ जब खुल्यो त्यहीदेखि मैले यो मेरो प्रमाण चाहिँ हालेँ कुन लेखापट्टिमा काम गर्नुहुन्छ कुन लेखापट्टि यो के पो भन्छ यो के पो साथीको नाम त थाहा छ नि त तपाईँलाई लेखापट्टि कुन पो लेखा पो अलि यहाँ सघाइ साथी चाहिँ को साथी यो के पो राय भन्ने छ के राय के अरे यो एउटा देउरालीको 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 लेखापट्टि सेन्टरको नाम त्यो भन्ने लेखापट्टि के अरे नाम भोलि म त गइरहन्छु हिँडिरहन्छु होइन तपाईँहरूसँग विदेशमा बस्नुभएको उहाँ त होइन
उहाँ त यहाँ पहिल्यै चलाइरहेको नापी यताउता गर्नु मैले चलाउँछु क्या साथीको नाम भन्दिनँ साथीको नामै गिर्छ यो विषयमा तपाईँहरूले जुन सर्जिमेन्ट गरिदिनु भयो नि अहिले मुख्य कुरो चाहिँ हामीलाई शङ्का के भइरहेछ गरिराखेको उहाँले भनेर तपाईँले गरिदिनु भएको छ तपाईँको पूर्व जनप्रतिनिधि तपाईँलाई झन् धेरै कुरो थाहा हुनुपर्ने हामी यो विषय थाहा पाएपछि फिल्डमा आएर हेर्दाखेरि त्यहाँ त अर्कै मान भक्तबहादुर भन्ने मान्छे छ भनेपछि तपाईँले कसरी चाहिँ त्यो उहाँहरूको नाममा उहाँहरूले जोतपोत गरिरहेछ भनेर देख्नु उहाँ पहिला उहाँहरूले गर्नुहुन्थ्यो त्यो जग्गा पछि उहाँहरूले दिएको भक्तबहादुरलाई भक्तबहादुर उहाँहरूकै काउन्टरमा थियो अस्तिसम्म उहाँहरूले निवेदन दर्ता गर्नुहुन्छ भने मैले पनि सोधेँ उसलाई केही रमेशहरूको केही कुराकानी भएको छ त्यो त भर छ दुईवटा केही छ भोलि अप्ठ्यारो पर्ला छैन केही अप्ठ्यारो पर्ला त्यो एउटा नाताको एउटै एउटै काम यिनीहरूको माथि पनि पाहाड पनि त्यो हाम्रो भक्तबहादुर उहाँहरू एउटा भन्दाखेरि होइन हाम्रो उहाँ कुरा भएको छ रमेशले मलाई कुरा गरेको छ हाम्रो कुरा मिल्छ केही फरक पर्दैन भनेर भक्तबहादुरले मलाई भन्यो अब यता यता हाम्रो दर्तामा मैले सरजिनु बस्नुपर्ने कुरा चाहिँ यो जग्गा तपाईँको यो अघिल्लो जनप्रतिनिधि निर्वाचन भएर हाम्रो भुवनजी एउटा चाहिँ तुम्दाइले चार पाँच पटक हामी आएको छौँ यहाँ जग्गा सिफारिसको लागि अनि आउँदाखेरि जम्मा एउटा निवेदन आउँछ यता केन्द्रीय कागज सङ्कलन गरौँ न हौ मन्दिरको नाममा प्रमाण राखेर गरौँ न अलिक पो सजिलो हुन्छ आधार के त निवेदन मात्रै त सजिलो गर्नु मान्नु भएन उहाँले मान्दैन पनि आधार चाहियो होला नि त भन्दा केही कागज ल्याउनु सक्नु भएन त्यति त्यति त्यो फेरि बिचबिचमा छ महिना बस्नेमा कुरा चल्ने बजारतिर भेट्दा पनि कुरा हुन्थ्यो होइन त केही त प्रमाण खोजौँ है मालपोततिर भुइँतातिर कतैबाट केही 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 तपाईँहरू दिनुभयो रसिद होला अथवा 22 सालको भुजानमा केही लेखिएको होला मन्दिरको पुरानो कुराहरूको कुरा आयो यो अनि 27 सालमा पनि केही लेखेको हुन्थ्यो फेरि भगवान् भन्ने कुराहरू हुँदैन भाइ भयो अहिलेसम्म हामीले प्रमाण खोला पार्न सकेनौँ भन्नुभयो त्यतिकै त्यतिकै थियो जब यो चुनाव भएर भुवेन्द्रजी यहाँ आएपछि दुईचोटि कति आउनुभएछ टोमलाई उहाँले पनि त्यही प्रमाण केही लिएर आउनु त सजिलो प्रक्रियामा जाउँ भन्दाखेरि उहाँहरूले अरू प्रमाण त छैन जोत बोक्छ मन्दिरलाई पुजारीले ठेका लान्छ अरू प्रमाण हामीसँग छैन भनेपछि अनि मालपोतमा बसौँ भन्ने कुरा उहाँले भन्नुभयो को को जाने भनेपछि वडा चाहिँ जानुपर्छ तपाईँ जानुपर्छ मलाई भन्नुभयो बाजे गौतम मैले भनेको मान्छे यति नै हो हामी तिनजना मालपोता हाकिम कहाँ अनि टोमलाई चारजना हामी र अनि के अरे कान्छाको नाम के भयो हाम्रो तल आचार्यलाई कान्छु त सङ्गठनको भाइ कान्छाको नाम उहाँ ए हामी चारजना पाँचजना र गएर हाकिम साहबसँग कुरा गऱ्यौँ कुरा गरेपछि टोम दाईले सबै कुरा भन्नु उहाँको त हाकिम साहबलाई अहिलेकै हाकिम साहब हो अनि उहाँले भन्नुभयो प्रमाण ल्याउनुहोस् नि त सुसेगा दर्ताबाट प्रमाण चाहियो नि त त्यसै त अब ठेका खुच्चे तपाईँहरूको पुजारीले लान्छ ठिक छ अब बानी प्रमाण के छ नि त पहिलेको जग्गा दर्ता सम्बन्धी भने पनि हामीसँग अरू प्रमाण केही छैन भनेपछि यो जग्गा दर्ता तपाईँको नाममा हुँदैन भन्नुभयो उहाँको हाकिम साहब हाकिम साहब हुँदै हुन्छ प्रमाण लिएर हामी दर्ता गर्न सक्दैनौँ भनेपछि अनि हामी त्यहाँ विधाबार हिँड्यौँ अनि मैले तल आएको मैले के भने दाजु तम दाईलाई अहिले पनि म भन्न सक्छु दाई अब तपाईँको नाममा हामीले सर्जन गर्न गाह्रो हुने भयो है ए अनि त्यही त्यही दिन चाहिँ तपाईँको यो रमेशहरूले अहिले त्यो यो अहिले जुन प्रमाण पेस भएर लगाएर जुन कार्य प्रक्रिया गरेर बढिएको छ नि त्यो मध्ये फिल्म चाहिँ उहाँहरूले देखाइरहनुहुन्थ्यो हामीलाई पनि कैफियतमा लालबहादुरको हो भने प्रमाणित गर्ने प्रधानमन्त्री अमरबहादुर आचार्यले लेखेको फिडब्याक चाहिँ देखाइरहनुहुन्थ्यो अरू कागज देखाउनुहुन्थ्यो कागज उहाँहरूसँग रहेछ होइन साथीहरूसँग रहेछ अनि मैले भने बाबा यति घरमा जग्गा दर्ता हुन्छ त अनि मन्दिरको जग्गा भनेर ऊ भइरहेछ हामी मन्दिरको जग्गा दर्ता प्रक्रियामा छौँ प्रमाण गरेर खोज्दैछौँ भन्नुभएको छ भनेपछि अनि त्यो त्यो कुरा हाइसाले दर्ता हुँदैन है प्रमाण लिएर भनेपछि हामी गर्ने मैले भने अब सर्जन गर्न गाह्रो भइरह्यो हामीले तपाईँको यो यो मन्दिरको नाममा भने हामी छुट्यौँ पछि पनि मैले एकचोटि भेटेको छु प्रमाण केही सङ्कलन भोदायो भन्दा छैन हाम्रो प्रमाण भनेको जोतभोग हो म के अरे कुद मन्दिरमा मन्दिरले लगाएको छ भन्ने कुरा भएपछि त्यसपछि चाहिँ उहाँले प्रेसर गरेर यी कागजहरू सबै देखाउनु भयो मैले हेरेँ अब बहिनी एकचोटि हेर्दाखेरि तपाईँको फेसबुकमा हाम्रो आचार्यले प्रमाणित गरेको प्रधानमन्त्री प्रमाणित गरेको फेसबुकमा पकेटमा छ होइन त्यसमा लाल मगर छैन लालबार मात्रै छ तर 22 सालको तपाईँको बुवाले लेखिदिएको तपाईँको 7 नम्बर खाटबारीमा चाहिँ लालबार थापा मगरको मेरो हकाइ चाहिँ लालबार थापा मगर भनेर प्रश्न लेखेको छ त्यो रैती नम्बर 315 नै छ अब त्यसपछि फेरि तपाईँको मालपोत रसिदमा प्रश्न 315 रैती नम्बरको मालपोत छ 27 सालको 35 तोलाले काटेको उहाँसँग रसिद छ यी प्रमाण सबै सङ्कलन भइसकेपछि अब मन्दिर नजगा नहुने कुरा त मोटामोटी हामीले चाहिँ मलाई त्यस्तो लाग्यो नि त त्यसपछि अनि दाइ अब प्रमाण चाहिँ सङ्कलन गरौँ म के अरे लालबारको नाममा नि प्रमाण सङ्कलन भइरहेको छ भनेपछि उहाँले के भन्नुभयो भने ती सबै कृत्य कागज भए
त्यो पट्टि नलाग्नु त्यो सबै कृत्यको कागज कि नकली कागज बनाएर चाहिँ मालपति लग्यो भने हामी भोलि अख्तियार जान्छौँ अदालत जान्छौँ कारवाही हुन्छन् सबै बजार हुन्छन् भनेर टोङ्गाइले भन्नुभयो. अब अनि त्यसपछि उहाँले प्रक्रिया अगाडि बढ्नु भएपछि अब कागजलाई हेरेर एकछिन म भुल्तार पनि गएँ. त्यो एउटा कुरा मलाई कन्फ्युज के भयो भने रैती नम्बर 315 दुईवटामा लेखिएको छ 22 सालको उमा त दुईवटा एउटै दुईवटा किताबमा एउटै रैती नम्बर नलेख्नुपर्ने कसरी यो लेखियो यो कसरी बा थपेको हो जस्तो हातले लेखे जस्तो आक्ष अक्षरमा नै गरेर बुझ्दाखेरि त तपाईँको 124 नम्बर किताब उहाँकै जग्गा फिल्डबुकमा है उहाँले भनेको त 25 नम्बर त्यही भए त्यहाँ लेख्नु पर्दैन पर कसरी लेखेकै छ. बाँकी तारावीर थापा मगरको तारा थापा मगरको छोरा लालबा थापा मगर भन्ने कुरा प्रश्न त्यहाँ उल्लेख भएपछि तपाईँलाई किन अरू कुरा चाहिँ भन्यो त्यहाँ हेर्नुहोस् म भूमिसारमा अनि त्यति केही भएपछि अब प्रमाण पुगेको हुनाले अहिले छोरा तर्फ निवेदन दिइराखौँ होइन दिँदाखेरि सबै प्रमाण छ जोतेको चाहिँ छैन भन्नु भन्ने कुरा हामीले भनेनौँ हामीले जोतेको छ भन्यौँ. अहिले पनि हामी के भन्छौँ भने जोतकै आधारमा मन्त्री मण्डलमा दर्ता यदि गर्न सकिन्छ या अरू प्रमाण दायर ल्याउनुहुन्छ र मन्त्री मण्डलमा दर्ता गर्न हामी सक्छौँ भने अब उहाँले स्थगित पत्र लानुभएको छ यसमा केही समस्या छैन यो मन्त्री हामी दर्ता गर्न प्रोसेस प्रक्रियागत मालपन्ती गर्छौँ भने हामी त्यो कुरामा सक्छौँ. हजुरले एउटा भन्नुभयो 124 नम्बर किताब उहाँको जग्गा भन्नु उहाँकै हो 124 के हो भने नि जस्तो सर्जिनमा जोत भोग चाहिँ कसले गरे भनेर झुटा गरियो भन्ने कुरा होइन यसो त्यो हेर्नुहोस् हेर्नुहोस् उहाँहरूले प्रमाणै बेगर हाम्रो जग्गा भन्दा चाहिँ मिल्ने हामीले जोत भोग छ भनेर भन्न नमिल्ने त मान्छेले झुटो मोहीवाला केसमा तपाईँहरूले त्यो कुरा लुकाउँदै हुनुहुन्छ तपाईँहरूले यस्तो कुरा धेरै भोग्नु भएको छ कसरी हामीले मोहीवाला केसमा जोत भोग नभएको कृत्य तपाईँको मान्छे खडा गरेर 20 वर्ष पछि मान्छे ल्याएर उभिएर तपाईँले जोत भोग्छ भनेर सजिलो भइरहेको छ त्यस्तो कुराहरू त तपाईँ जतिको जनप्रतिनिधि कुरै हुँदैन यहाँ तपाईँको त्यो कुरा हुन्छ जोत भोगको कुरा त्यति ठुलो जटिल कुरा हुँदैन कस्तो जटिल त्यसो भने पदम भाइ त्यसो भने तपाईँले त्यो जोत भोगको कुरो चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन भने त्यहाँ सरजमिनमा किन लेख्यो भन्नु त अनि हामीले लेखाउने तपाईँको त्यो त झुटो सरजमिन हो नि त हो अनि जोत भोगको नभएको आधारबाट जाउँ न त यो जग्गा दर्ता पत्र गरौँ लालबहादुरको के भयो र मालपोतमा म 39 देखि 43 प्रधानमन्त्री छ हजुर 39 बाट 46 विघटनसम्म प्रधानमन्त्री अहिलेको जग्गा भएको पनि तपाईँको एरिया पर्छ ओल्लो टोलो मेरो एकदम सबै नजिक त्यो जग्गा पनि तपाईँले त्यतिखेर प्रधानमन्त्री तपाईँले हेर्न पाउनुहुन्थ्यो तपाईँकै त्यो एरिया नजिक 43 साल 7 महिना 7 गते पदम आले मगर भन्ने मान्छेले मन्दिरलाई कुद बुझाएको एउटा लिखत पनि रहेछ त्यतिखेर तपाईँको आफ्नै क्षेत्रमा पर्ने जग्गा त्यतिखेर कसले कमाइरहेको थियो भने हजुर त्यो त जानकारी हुँदैन सबै अब एउटा कुरा तपाईँले प्रश्न गर्नु भने टोम्दाहरूसँग यस्तो बिल्कुल प्रमाण छैन भन्ने कुरा हामीले बुझेको भए 27 सालदेखिको प्रमाण छ तपाईँ छैन छैन मान्नुहुन्छ उहाँहरू 27 सालदेखि तिरेको चाहिँ टर्छ कि 27-32 तिरेको छ त्यो होइन कि रसिद रसिदै सबै प्रमाण त होइन नि त तपाईँको नापीमा के भयो त नाप त्यतिखेरको चाहिँ कोष तथा तहसिल कार्यालयले गर्नुहुन्छ त्यहाँतिरको त प्रमाण हो नि त्यतिखेर मेरो एउटा प्रश्न मात्रै तपाईँले के चाहिँ भनिराख्नु भएको छ भने मन्दिरसँग डकुमेन्ट छैन होइन सुन्नु न मन्दिरसँग डकुमेन्ट छैन तर अहिलेसम्म चाहिँ फेरि के छ भने उहाँहरूले पनि अहिलेसम्म चाहिँ जोतभोग गरेको देखिँदैन दुईवटा कुरो हुन्छ उहाँहरूसँग कागज छ तर त्यहाँ जसले जोतभोग गरिरहेको छ उसले चाहिँ मन्दिरलाई कुद बुझाएको जस्तो गरिकन अहिले पनि 5000 वासीहरूमा बुझाउँछ कागज एकातिर छ व्यवहार अर्कोतिर छ व्यावहारिक रूपमा हेर्ने भने मन्दिर मालिक देखियो होइन त नत्र भने त उहाँहरूलाई बुझाउनु पर्ने हो नि त लालबहादुर थापा मगर धरान 4 को मान्छेले बुझाउनु पर्ने हो नि त 5000 उहाँहरूले राखेको हो भने यहाँ व्यवहार र कागजमा फरक देखियो भनेपछि यस्तो फरक देखिसके पछाडि तपाईँ जतिको मान्छेले चाहिँ भने यहाँ त दुईवटा चिज छ है भनेर कम्तीमा पनि अप्ठ्यारो छ भन्नुपर्ने पनि हो नि त तपाईँले त सार्वजनिक ओमप्रसाद दाईहरूले प्रमाण हामी यो दर्ता सम्बन्धी प्रक्रिया मालबहरूसँग कुरा भइसकेपछि वडा चाहिँ हुन्छ कुरा भइसकेपछि तपाईँको नाममा जग्गा दर्ता हुँदैन अब अरूले पनि यस्तै किसिमले आयो भने चाहिँ अब यो जुन छुर्जा दर्ताको सूचना निस्केको छ नि यो भित्र प्रक्रिया नपुर्याइकन यस्तै हजुर निवेदन लिएर आयो भने यो जग्गा सरकारी हुन्छ त्यहाँ बोर्ड राखिन्छ नेपाल सरकारको हुन्छ है जग्गा भन्नुभयो माल दाहालले हेर्नुहोस् अनि हामीलाई के पर्यो भने बाबा त्यो जग्गा त अब कहीँ न कहीँ त दर्ता प्रक्रियामा प्रमाण भएको मान्छेलाई त भोलि अब समझदारी होला मन्त्री समझदारी भए के होला मन्त्रीले त प्रमाण पेस गर्नु निश्चित सक्दैन किनभने दुई अवधि भयो अघिल्लो भोजीको मालामा धेरै प्रयास ट्राई गर्नुभयो टोङसा दाईले मैले पनि धेरै प्रयास गरेँ हो अब प्रमाण केही पनि आउँदैन यसपालि पनि अब केही कुरा भयो फेरि हामीसँग पनि त्यही कुरा भएपछि चाहिँ अब दर्ताको प्रक्रियामा यी कागजहरूको आधार त तपाईँको पुग्छ छुर्जा दर्तामा मेरो बुझाइ हेर्नुहोस् है प्रष्ट छुर्जा दर्तामा यी प्रमाण त पुग्छन् त्यसले गर्दा छुर्जा दर्ता उहाँ प्रोसेसमा आउनुभयो अब फेरि लाभार्थी नै आएर भन्नुभयो मलाई
भाइ यो सर्जिन गरेर निवेदन दर्ता गर्नु पर्छ, सहयोग गर्नु पर्यो, अब केराहरू पनि जान्दैन, म पनि थाहा पाउँदैन, यो कागज यो कागज चाहिँ हेरिदिनुहोस् भन्नुभयो भने मेरो पनि ठिकै छ नि त, सर्जिन गराउनुहोस् म पनि बसिदिन्छु अनि निवेदन दर्ता गरिराख्नुहोस्, पछि अब यो विषयमा दर्ताको प्रक्रियामा जाँदा के कसको के हुन्छ त्यो त त्यतिकै त मार्फत गर्दैन, निवेदन दर्ता हुने होइन भन्ने प्रक्रियाबाट उहाँले निवेदन चाहिँ ती प्रमाण राखेर निवेदन दर्ता गर्नुभयो होइन, अहिले अब उहाँजीले प्रश्न भनिहाल्नुभयो त्यसको छिनोखानो भएर प्रक्रिया कसले यो दर्ता दर्ताको प्रमाणमा चाहिँ मन्दिरले नै के अरे प्राप्त गर्न सक्ने बुझा भने उहाँहरूले पछाडि गर्नुहुन्छ, त्यसमा त हामीले लडाइँ गर्ने त्यो हुनुपर्छ र लालबहादुर भन्ने कुरा हामी मन्दिरसँग गर्दै गर्ने तर उहाँले दर्ता गर्ने प्रक्रियाको प्रमाणहरू सङ्कलन गरेर ल्याइदिनु भयो भने अझै पनि त के भन्छ मालमतलाई अझै टाइम छ, आज त तपाईँको सात दिन भन्दै पनि तिन दिनको होला, अझै तिन चार दिन छ, अझै छ्यालिदिन सात दिन अनि तिस दिनको म्याच सकिएर त्यो त्यो सात दिनमा छौँ हामी अहिले होला मालको त्यो त्यो प्रक्रियामा होला, त्यसले गर्दाखेरि त्यो प्रमाण पुग्यो भने मन्दिर दर्ता गर्न सक्यो भने मलाई लाग्छ लालबहादुरजीको आपत्ति नरहनु पर्ने र हाम्रो पनि आपत्ति मैले चाहिँ आपत्ति रहँदैन किनभने मन्त्रीको पक्षमा अब तपाईँलाई सोध्नुहोस् तपाईँले व्यक्तिहरूमा म धेरै लागेको दर्ताको प्रक्रियामा तर कागजै न प्रक्रियामा कागजै नआएपछि चाहिँ अब मालबजारसम्म गएपछि अनि हामी त्यहाँबाट मलनगरमा हामी त योजना दर्ता गर्न सक्दैनौँ रहेछौँ भन्ने कुरामा पुग्यो हामी तपाईँलाई पनि सुरुमा चाहिँ मन्दिरकै हो भन्ने लाग्यो सुरु होइन हामी दसौँ वर्षदेखि मन्दिरको जग्गा भन्नु हामीले भनेर मन्दिरको प्रक्रियामा प्रमाण लिएर आउनुहोस् भनेर भन्यो हामीले अनि मन्दिरको जग्गा हो भन्ने लागेको थियो होइन सुरुदेखि नै लागेको तपाईँहरू पछि चाहिँ युटर्न के हुनुभयो भने कोही व्यक्तिहरूले मेरो हाम्रो छ है भनेर के कागजहरू कागज गर्नु पऱ्यो नि त तपाईँको कोही छरछिमेकीले यो यो कागज यो तिनवटा कागज हेर्नु मैले बुझेसम्म यसमा चाहिँ बाहिर जुन हल्ला छ नि भनेपछि व्यापक मिलेमा त्यो चल्थ्यो त्यो त अब भन्न पाउने थियो त्यो सबैले भन्न पाउँछ उहाँले सोधि भइहाल्छ नि मैले यो सम्बन्धमा हो वडाजीले आफ्नो क्लियर गरिदिनुभयो यो सम्बन्धमा कुनै लिने लिने कुरा लालच गरेर मैले यो सम्बन्धमा त्यो सजिलो मिलेर बकेको रहेछ भने कुनै पनि कुरा त्याग गर्न तयार हुँदै हुँदैन विशाल दिएको जनप्रतिनिधि यहाँको सायद वडा सदस्य यस्तो सार्वजनिक जग्गाहरू चाहिँ कब्जा गर्न अतिक्रमण गर्न चाहिँ होइन यस्ता खालको चाहिँ म 33 सालको चाहिँ तपाईँको 35 सालको गाउँको सदस्य हो सार्वजनिक यस्तो जग्गाहरू चाहिँ व्यक्तिको नाममा पार्न धेरै खालको खेलहरू चलखेलहरू भएको त धेरै घटनाहरू नै तपाईँहरूले बढी चढी मिडियाले बढी गर्नु भएको छ यथार्थमा जाइदिनुहोस् मेरो अनुरोध है अन्तिममा मेरो अनुरोध यो कागज सही गलत हटाउट बुझिदिनुहोस् दर्ता गर्ने प्रमाण पुग्छ मन्दिरको पुग्दैन समझदारी गराइदिनुहोस् बा एउटा वातावरण बनाऊ टोमदाहरूको र लालहरूको बिचमा होइन यो बिचमा बिग्रेको छैन अब तन्दाहरूको प्रमाण पुग्छ यसमा हाम्रो यो पक्षको आपत्ति कुरा राख्नु पऱ्यो कि तपाईँले शुभेच्छा गर्नुभयो कि हजुर यो नेपाल हो महेन्द्र बाबु क्याम्पसको त्यो विषयमा मैले मलाई सबै जानकारी छ मैले दुई तिन सौ तिस सालदेखि आफू जनप्रतिनिधि हो भन्दै हुन्छ त्यो जग्गा कसले भोग्दैछ कसले खाँदैछ मन्दिरले लान्छ कि लाँदैन मन्दिरले कुरो तिर्दैछ कि छैन हुन्छ होला मैले त छुट्टा नगरेर भोगको आराम भएको थाहा छैन प्रमाण चाहिँ छुट्टा भनेको प्रमाण पुगेको सबै गएको छ तर सबैको नानीको टाइममा पूजा लिइएन मैले बुझेको है अब त्यो गलत हुनसक्छ छुट्टाको दर्ता भनेको चाहिँ प्रमाण सबै छ तर पूजा लिइएन अब अहिले प्रक्रियामा जाओ नेपाल सरकारले दिवस निर्णय गर्यो त्यो त हो जस्तो लाग्छ मलाई मेरो बुझाइ चाहिँ अब मेरो बुझाइ मलाई गलत पनि हुनसक्छ अब चाहिँ तपाईँ के छ त यो विषयमा त मैले ल भनिदिइसकेँ त मन्दिरले प्रमाण पुर्याएर मालबजारबाट पूजा लिन सक्छ भने ओके हामी त्यसमा सहयोग गर्न तयार छौँ उहाँलाई हामीले केही भन्नुपर्छ हामी रिक्वेस्ट गर्छौँ तपाईँको प्रमाणले भ्याएन मन्दिरको चाहिँ सार्वजनिक सम्पत्ति भयो उहाँले प्रमाण पुर्याएर चाहिँ मालबजारबाट पूजा लिँदै हुनुहुन्छ यो प्रक्रियामा भइने हो तपाईँले चाहिँ चित्त बुझाउनुपर्छ भन्ने कुरा अर्थ के हो र उहाँलाई तिनवटा निवेदन पुर्याएको छ उहाँको कुरा त अस्ति सुन्नु पनि भयो होला उहाँको आकाशन रेकर्डहरू सुन्नु होला नि सुन्यो त्यति सबै कुरा हामीले सुनेको पनि हो त्यो अब त्यो के भएर उहाँले भन्नुभयो त्यो अब त्यो उहाँ जान्नुहुन्छ होइन भन्ने नहुने कुराहरू वार्डलाई कृत्य हामी सजिलो बसे मान्छेलाई कृत्य भन्नु सक्छ त्यो कागजले के मलाई थाहा छैन भनेको छ उहाँले त्यस्तो कुरा हुन्छ के त्यो झुक्याएर उहाँलाई ल्याएर हामीले गरा हो त त्यो निवेदन दर्ता उहाँलाई थाहा नै छैन भन्नुभयो त थाहा सोध्नुहोस् न अहिले अब के हामी किन उसलाई फर्स्ट लाल गरेन पाउने के